ସାଧାରଣ ବ୍ୟକ୍ତି ଦେଖିବ ତାହେଲେ ହେରି तुलसा थापा र सुस्मिता थापा त्यो पैसा पाउनलाई पनि त्यहाँ चाहिँ
एक किसिमको द्वन्द थियो। बुहारीले यो पैसा सबै हामीलाई दिनुपर्छ भन्ने किसिमको ससुरालको घर परिवारको भनाइ थियो, त्यो पनि म्याक्सिमम टर्चर थियो। त्यस्तै तरिकाले तपाईँको लाइफ इन्सुरेन्स गर्नुभएको रहेछ भूपेन्द्रले 10 लाख रुपियाँ, त्यो चाहिँ ससुरालले अलरेडी झिकिसक्नु भएको रहेछ। यसरी हेर्दाखेरि के देखिन्छ भने यी विविध कारणले अब यो बुहारीलाई सिद्ध्याउनुपर्छ भन्ने किसिमको योजना बनाएको देखिन्छ। त्यसपछि यी सबै रकमहरू सुस्मिताले हामीलाई दिनुपर्छ भन्ने किसिमको टर्चर थियो। यसै क्रममा श्रीमानको 6 मासिक गर्ने हिसाबले सुस्मिता चैत 21 गते घरमा आउनुभयो। घरमा आइसकेपछि सबै काम गर्नुभयो। त्यतिखेर सुस्मिताले माइत जान्छु भन्दाखेरि पनि घरका मान्छेहरूले माइत नपठाएको अवस्था देखिन्छ। अब घटना कसरी घट्यो? उनीहरू पक्कै पनि घटनाको प्रतीक्षामा, यस्तो घटनाको प्रतीक्षामा मौकामा थिए र जुन घटना घटेको दिन थियो त्यो 9-1 गते साँझ लगभग 10:30 त्यसमा चाहिँ त्यो के अरे सीता थापा छोरी नन्द उहाँले खाना बनाउनु भयो। खाना बनाइसकेपछि आमा र बुवालाई खाना खान दिनुभयो। पहिले त्यस दिन बुवाले चाहिँ पहिले नै रक्सी खाइसकेको अवस्था देखिन्छ र रक्सी खाइसके र खाना खाएर आमाले चाहिँ उनको आमाले चाहिँ तुलसाले चाहिँ औषधी खानुपर्ने भए औषधी खाइयो। त्यसपछि नन्द र भाउजू किचनमा बसेको देखिन्छ। भाउजू चाहिँ किचनमा किन किचनको भुइँमा बसेको अवस्था, नन्द किचनमै भएको अवस्था, त्यही अवस्थामा ससुराले 81 यी पहिलेका सबै योजना सबै कुरा सायद विकल्प होला। त्यसपछि सानो छोटो मोटो एउटा लौरोले 81 आएर बसिरहेको अवस्थामा किचनमा बसिरहेको अवस्थामा पछाडि हानिसकेपछि सुस्मिता ढल्नुभयो कराउनु भयो। कराइसकेपछि नन्द पनि त्यहाँनिर थिइन्, सीता थापा उनले पनि त्यहाँ नजिकै भएको मसला पिस्ने लौरोले हान्नुबाट आउनु हानिसकेपछि त्यो आवाज सुनेपछि आमा आउनुभयो। आमा आइसकेपछि आमालाई चाहिँ त्यहाँ चाहिँ आमाको पनि त्यहाँ संलग्न देखिन्छ र आमा पनि त्यहाँ हुनुहुन्छ र त्यसपछि आमा र छोरीलाई मारिसकेपछि आमा र छोरीलाई उनीहरूले कस्तो बनायो भने अब यसलाई चाहिँ सुसाइड बनाउनुपर्छ, सुसाइड जस्तो बनाउनुपर्छ भन्ने हिसाबले आमालाई चाहिँ कोठामा पठाइयो। अब छोरी र बुवा भएर त्यसलाई चाहिँ सबै त्यहाँको भान्साको सामानहरू डिसमेन्टल भएको सामानहरूलाई अर्डरले मिलाउने काम, अन्यत्र सिसाका टुक्राहरू फसेको सिसाका टुक्राहरू फाल्ने काम, अन्यत्र लागेको रगतहरू पुस्ने काम, टाउको बाहेकको काम लगायतको काम गरेर सबै एउटा सुसाइड जस्तो बनाएर छोरीलाई चाहिँ मूल ढोकाबाट पठाउनु भयो र आफूले भित्र चुक्कुल लगाएर पक्की ढोका थियो चुक्कुल लगाएर किचनमा 2-4 स्लाइडिङ अल्मुनियमका स्लाइडिङवाला झ्याल थियो सबै भित्र अर्डरले मिलाइसकेर सबै मिलाएर उहाँ चाहिँ बाहिर निस्किनुभयो। त्यो आल्मुनियमको स्लाइडिङ झ्यालबाट बालक बाहिर निस्केर टप हुँदै उहाँभित्र छिर्नुभयो। छिरिसकेपछि उहाँको लुगामा रगत लागेको थियो अनि त्यो के अरे सीता थापाले बुवाको लुगा र आफ्नो लुगा बाथरुममा गएर धुनुभयो, आफूले पनि नुहाउनुभयो, बुवालाई पनि नुहाउनुभयो। त्यसपछि उहाँले त्यस दिन कसैलाई हारमुहार गर्नुभएन। भोलिपल्ट बिहान चाहिँ बुवाले चाहिँ प्रकाश थापाले मेरो बुवाले चाहिँ सुसाइड गरेको छ भनेर गाउँमा हल्ला गर्नुभयो। त्यसपछि पुलिसले थाहा पायो। यसरी हामीले चाहिँ अहिले यसरी अनुसन्धान गरिरहेका छौँ। तपाईँहरूले थाहा पाउनुभयो घटनामा संलग्न मान्छेहरूलाई अनुसन्धान क्रममा हामीले तपाईँहरू ल्याएको छौँ। यति भन्दै यसमा के हुन्छ भन्दाखेरि कानुनी कारवाही चाहिँ के हुन्छ, मौलिक मुलुकी फौजदारी अपराध संहिता 2074 दफा 41 क बमोजिम पूर्ण यातना दिए ज्यान मारेको कसुरमा जीवित रहेसम्म कैद हुने अथवा दण्ड कैदको व्यवस्था छ। धन्यवाद, जय हिन्द। अच्छा, को को थियो सर त्यहाँनिर संलग्न? नामहरू मैले तपाईँहरूलाई भने प्रकाश थापा को ससुरा अनि ससुरा हुनुहुन्थ्यो, नन्द सीता थापा, त्यसपछि आमा उनसा थापा र अर्को जेठो दिदी दुर्गा थापा चाहिँ घटनाको दिन त्यहाँ हुनुहुन्थेन, उहाँ चाहिँ काठमाडौँ। धन्यवाद।